imagecover.com। संविधान संशोधनलाई बटम लाइन बनाएर बसेका राजपाका शीर्ष नेताहरू केही दिन यता निर्वाचन आयोग धाइरहेका छन्। प्रदेश नम्बर दुईको निर्वाचनमा सहभागिता जनाउन राजपाले दल दर्ताको प्रक्रिया अगाडि बढ़ाएको हो। गत शुक्रबार दल दर्ताको लागि आयोगमा कागजात पेश गरेको राजपा अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरले सोमबार आयोगका आयुक्तहरूसँग निकै बेर छलफल गर्नुभयो। दल दर्ताको सिलसिलामा प्रक्रिया मिलाउन आयोगमा छलफल गरिएको ठाकुरले बताउनुभयो। शीर्ष नेतृत्व नै आयोग धाउनुलाई असोज दुई गते हुने स्थानीय चुनावमा राजपा सहभागी हुन आतुर रहेको संकेत देखिन्छ। यद्यपि संविधान संशोधन भएको खण्डमा मात्र निर्वाचनमा सहभागी हुने वातावरण बन्ने अध्यक्ष ठाकुरको भनाई छ। प्रश्नको जवाब त सरकारले दिने हो, हामी त संशोधन चाहन्छौ, त्यो हामी आफ्नो पुरानै आधारमा छौँ। दल दर्ताको लागि निवेदन दिएको 45 दिन भित्रमा पार्टी दर्ताको काम सकिने निर्वाचन कानूनमा रहेको छ। राजपाले दल दर्ताको क्रममा छाता चुनाव चिन्ह उल्लेख गरेको छ। निर्वाचन आयोगमा यसअघि नै छाता चुनाव चिन्ह अरू कसैले दावी गरिसकेकाले आयोग छलफल गरेर मात्रै निर्णय गर्ने अवस्थामा रहेको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले बताउनुभयो। अब यो छाता चुनाव चिन्ह पनि अब उहाँको त्यो विधानभित्र समेटिएको विषय हो। त्यसमा आयोगले निर्णय गरेर अब पाउँछ पाउँदैन भने आयोगले निर्णय गरेपछि मात्रै के भन्न सकिन्छ। छाता चिन्ह चाहिँ अब अर्को कुनै दलले पनि मलाई यो छाता चिन्ह चाहियो भनेर निवेदन दिएको अवस्था छ, आयोगले विचार गर्छ त्यो विषयमा। राजपाका शीर्ष नेताहरूको निर्वाचन आयोग दौडधुपले तेस्रो चरणको निर्वाचनमा उनीहरूको सहभागिताको संकेत गरेको छ। राष्ट्रिय जनता पार्टीले यसअघि निर्वाचनमा भाग लिएको थिएन र यति बेला निर्वाचन आयोगमा दल दर्ताको लागि प्रक्रिया अगाडि बढाइरहेको छ। सत्तारूढ़ घटक पनि यति बेला संविधान संशोधनमा सकारात्मक भएका छन् र राजपाका शीर्ष नेताहरू निर्वाचन आयोगमा धाउनुलाई सकारात्मक संकेतको रूपमा हेरिएको छ। इमेज समाचारका लागि क्यामेरामा रक्षा भद्राचार्यका साथमा सुसन सर्जन रामदाम। For more news and updates, subscribe, like and follow.